अहिले चाहिँ हक्के हुन्छ नि जङ्गल सफारी गरेर आएको चाहिँ, तर त्यसको केही कामै लाग्यो मैले खासै केही जनावरै देखेन भाइ। अहिले चाहिँ म नारायणघाटमा छु है, म युरादी आएको यहाँ चाहिँ, म चाहिँ बसेको यही हो हाम्रो हिमेली होटेल भन्ने रहेछ यहाँ चाहिँ। अनि त्यसपछि ठ्याक्क बस पार्क साइडमा छ हाम्रो चाहिँ, यो बस पार्क एरिया हो सबै, सब बस पार्क एरिया हो चाहिँ। अब म चाहिँ यहाँबाट चाहिँ आज के भन्छ अरे चितवन सौरा घुम्न जान्छु होइन, अनि त्यसपछि आज यहाँ चितवन सौरा घुमिसकेपछि कति टाइम रहन्छ, त्यसपछि फेरि नेक्स्ट डेस्टिनेसनलाई कुरा जाने छ। राजा घुम चाहिँ म फुल दिनेवाला छु, बेस रमाइलो छ यहाँ, हल्का चिसो चिसो छ है यतापट्टि चाहिँ, त्यति साह्रो गर्मी पनि छैन, यहाँ लामखुट्टे पनि लागेको छैन है, हिजो विदाउट झुल्स विदाउट फ्यान बस्न सकियो होइन। त्यही हो अब बाँकी चाहिँ कुरा त म बाँकी भिडियोमै गरिहाल्छु होइन, त्यस रमाइलो छ, अलि ढिला ढिला भएको छ मलाई चाहिँ। अब चाहिँ म यहाँ निक्लिनुपर्छ, मेरो सबै सामान सामान प्याकिङ भइसक्यो, अब गाडीको म चाहिँ हिँडिसकेको छु अहिले चाहिँ सौराको लागि चाहिँ। यो चाहिँ हाम्रो बस पार्क एरिया हो, नारायणगढको बस एरिया। अब बिहान चाहिँ एकदम चिसो छ है, अहिले चाहिँ चिसो छ। अब हामीलाई चाहिँ यहाँदेखि चाहिँ सौरा जान्छ, मेरो राइट टर्न लिनुपर्छ गरेँ है, त्यसपछि म चाहिँ मुगलिन जाने हो। फर्स्ट पहिला सौरा पुग्छु, अनि त्यसपछि जो हिजोको धुलो धुवाको बाटोबाट चाहिँ अब चाहिँ म मुक्ति पाइसकेको छु होइन। अब सायद यहाँदेखि अगाडि चाहिँ के भन्छ अरे बाटो एकदम राम्रो हुनुपर्छ। आज मेरो सकेसम्म होइन मुगलिनसम्म पुग्ने मेरो प्लान छ होइन, कतिको सक्सेस भइन्छ सायद चितवन आज सौरा घुमिन्छ, अनि त्यसपछि मुगलिनतिर गइन्छ होइन, त्यसपछि मनोकामना केवलकार साइडतिर हेर्न गइन्छ होला सायद, मनोकामना चाहिँ पुग्दैन। घुम्न त म चितवनको लगभग धेरै एरिया चाहिँ पहिला नै घुमेर भ्याइसकेको छु होइन, त्यही पनि सानो सानोमा चितवन सौरा पनि आएको थिएँ म चाहिँ घुम्नलाई चाहिँ, खास सौरामा स्पेसली त्यसा त्यति मलाई पनि थाहा छैन है, अब जङ्गलभित्र छिरिँदैन होइन, जङ्गल छिर्नलाई त धेरै पैसा लाग्छ, सो बाहिरबाट चाहिँ आज हात्ती गैँडा के छ सबै हेर्नुपर्छ। अनि जराति आयो बस्यो खायो होइन, बिहानै बिहानै हिँडेको भएर होला लास्ट चिसो भएको छ के, अति चिसो भएको छ, मलाई थाहा भएअनुसार चाहिँ अब यहाँबाट चाहिँ हामी चाहिँ के भन्छ अरे मुगलिन बस पार्क, नारायणगढको बस पार्कतिर पुग्लिन्छ होला सायद, यो के भन्छ त्यो मुगलिन यहाँबाट पनि हल्का फुल्का यहाँदेखि पनि बाटो चाहिँ बनाउन आँटिरहेको रहेछ, बाटो बनाएर चाहिँ भइसकेको रहेछ। द नेसनल पार्क यही हो र सौरा, सौरा अगाडि हो सौरा सौरा, तर त 20,000 ताल पनि रहेछ नि त, तर म कस्तो झेउ लाग्यो होइन भ्या छोड्दै, म 20,000 ताल चाहिँ पुग गइनँ है, त्यहाँ चाहिँ त्यहीँबाट रहेछ, जान मन त लागिरहेको थियो तर म चाहिँ गइनँ चाहिँ, अब सिधै सौरा नै घुमिहाल्छु यहाँबाट चाहिँ। अगाडि चाहिँ चेकिङ भइरहेको छ, म चाहिँ खास यो चेकिङ चाहिँ ट्रकहरूलाई माल सामान के हुन्छ अरे पसार पसार गर्छ नि त, त्यही भएर यतापट्टि अलिक बढी बेसी चेक हुन्छ अरे, मलाई लाग्छ यहाँबाट चाहिँ 9 किलोमिटर जान्छ अरे, 7 किलोमिटरसम्म फेरि 87 भएको छ। अब यहाँ चाहिँ चित्तहरूको पनि डर हुनसक्छ, बाघहरूको पनि डर हुनसक्छ होइन, म चाहिँ रफ्तारमा 9 किलोमिटर दौडिनु पऱ्यो, अनि त्यसपछि म चाहिँ बल्ल सौरानी नै आउँछु। मलाई लाग्छ चितवन चाहिँ धेरै कुरामा चाहिँ अब्बल छ के, यहाँदेखिको बजारदेखि लिएर होइन सबै कुराहरू चाहिँ डेभलप राम्रै भइरहेको छ, बाटोहरू होइन बस्तीहरू हस्पिटलहरू स्कुलहरूदेखि लिएर सबै कुराहरू चाहिँ एकदम राम्रोसँग डेभलप भइरहेको छ। यो एरियामा चाहिँ धेरै उब्जाउ भूमिहरू रहेको छ होइन, यहाँ चाहिँ मस्त होइन खेतीहरू चाहिँ अति हुन्छ है, तर अनि यहाँको चाहिँ के हो एउटा समस्या के छ भने बजार चाहिँ एकदमै पाउँदैन यहाँको चाहिँ कुनै पनि सागसब्जीहरू केहीहरू चाहिँ, किनभने हाम्रो चाहिँ हेटौँडाको नाका चाहिँ एकदम नजिकै छ, त्यसले गर्दाखेरि चाहिँ बजार पाउन एकदम गाह्रै पर्छ है। यहाँदेखि यहाँ बर्खाली चाहिँ तरकारीहरू टमाटरहरू यति बेला चाहिँ त्यो बन्दाकोपीहरू चाहिँ एकदम के हुन्छ अरे वेस्टेज भइरहेको हुन्छ कि, त्यतिकै फालिदिइरहेको हुन्छ, अनि जमिन पनि अति धेरै छ क्या यहाँदेखि, अनि यो हल्का पुरै तराई पनि छैन नि त, हल्का यो उपत्यका टाइपको छ क्या यो ठाउँ चाहिँ, सो त्यसले गर्दा चाहिँ यहाँ चाहिँ उर्वर भूमि चाहिँ अति धेरै छ क्या। अनि अर्को कुरा चाहिँ यहाँ चाहिँ जङ्गली जनावरहरू चाहिँ अति समस्या हुन्छ है, एकदम डरो हुन्छ, अनि हात्तीहरू आइदिने होइन बस्तीमा छिर्दिने होइन, त्यसपछि अब बाघहरू पनि पाइदिए पाइन्छ यहाँदेखि होइन, त्यो राष्ट्रिय निकुञ्ज छ यहाँ नजिकै, सो त्यसले गर्दा चाहिँ एउटा चाहिँ यहाँको चाहिँ एकदम नराम्रो असर भनेको यही हो होइन, कोही बाटो चाहिँ फोर लाइनको बाटो चाहिँ बनाउन खोजिरहेको रहेछ होइन, अब यसले गर्दा पनि एकछिन फेरि यहाँ यो चितवन चाहिँ
पुरै ध्वस्तै हुनेवाला छ होइन, लास शास्ति हुन्छ एकछिन चाहिँ जस्तो। अब बाटो बन्नु राम्रै हो होइन, तर अब यताको बाटो बनाउँदाखेरि यता साइडको बिग्रिहाल्छ अनि त पुरै धुलै धुलो भइहाल्छ। म पनि धेरै स्पिड कुद्नु नै भइरहेको छैन। नेपालमा चाहिँ अरू कुराको विकास नभए पनि होइन, बाटोको विकास चाहिँ अब सबैतिर राम्रै भइरहेको छ है। यहाँ पनि हामीले फोर लाइनको बाटो देख्न सकिन्छ होइन, अनि बिचमा यसले डिस्टर्ब हानिरहेछ क्या, यो साइडले डिस्टर्ब हानिरहेछ, अरू त सबै ठिकै छ होइन। अहिलेसम्म चाहिँ त्यस्तो नराम्रो पनि भन्न मिल्दैन, अब सबैतिर बनाइरहेछ। एटलिस्ट के हो भन्छ कि त्यो बनाइसकेपछि त्यो ठाउँको चाहिँ कन्स्ट्रक्सन कुनै पनि रोड होस् के होस् त्यो कम्ती पनि 20-25 वर्ष चाहिँ टिकोस् क्या। अब त्यो दुःख गरेर बना यति टाइम लाग्छ कि यो बनाउन लागि यस्तो समस्या हुन्छ, अनि छिटै नै भत्कियो बिग्रियो भन्ने कस्तो समस्या हुन्छ। सो त्यसले गर्दा बनाइसकेपछि चाहिँ लङ टर्मसम्म चाहिँ जस्तो दिगो विकास होस् क्या। चाहिँ एउटा नोटिस गरिरहेको छ, हाम्रोतिर धेरै जस्तो अटो चल्छ नि त कि रिक्सा, यता अटो त चल्न त चलिरहेछ होइन, तर हाम्रो अब एउटा अटो भन्दा पनि अलिक डिफ्रेन्ट खालको सानोसानो मिनी बस होला होइन, सफारी के भन्ने चाहिँ चल्दो रहेछ तपाईँ चाहिँ कस्तो झुक्किरह भनेर के, म त अगाडि गइदिइरह क्या सौरा भनेर अगाडि गइरह, बोर्डमा त हेर्दै आइरहेको थिएँ होइन, तर चाहिँ यो पर्सा चोकमा आइसक्यो म चाहिँ टाढी चोकमा आइसक्यो होइन, यता अगाडि आइदिन्छु म चाहिँ फेरि फर्केर जाँदैछु होइन, फेरि अगाडि गयो भने फेरि सायद हेटाडाको किन जान्छ कि जस्तो लागिरहेको छ मलाई त्यो बाटो चाहिँ होइन, जान भने त्यहाँबाट पनि फेरि काट्छु। टाढी चोक भन्ने चाहिँ त्यही हो होइन, अघि मैले यहाँलाई मिस गरेर गएको थिएँ नि त, सायद अब यहाँदेखि चाहिँ हाम्रो चाहिँ यता हुनसक्छ, अलिकति चल्नु पऱ्यो होइन। र म धेरै अगाडि पुगेको छु कि, लगभग 5-6 किलोमिटर अगाडि पुगेछु, अनि मलाई त्यति ठाक लागिरहेको थियो त्यो 9 किलोमिटर भनिरहेको थियो, अनि त्यो मैले चाहिँ कति किलोमिटर पुगेको थिएँ 13 किलोमिटर समथिङ कति पुगेको थिएँ नि त, अनि त्यसमा मलाई डाउट भएर आएको छु। सौरा जाने बाटो यही हो, आउने थाहा भएर चाहिँ आज कि यो हिजो आज मात्र 30 गज हुनुपर्छ है, 30 भएको टाढी भन्ने ठाउँ रहेछ, टाढी भन्ने ठाउँलाई हामीले सौराहा चोक भन्दा चाहिँ सौरा चोकबाट हामीले उता नारायणघाटतिर आउँदा राइट टर्न लिएर चाहिँ हामी चाहिँ सौरातिर जान सकिँदैछ होइन, फेरि बिर्सेर चाहिँ अगाडि गयो भन्दाखेरि यस्तै म जस्तै के हुन्छ अरे हल्का तेल खर्च भइहाल्छ। हिजोको त हिजो जति अफोर त म होइन डोल्पा जाँदा पनि म कुदेको थिइनँ होला, त्यस्तो डेन्जर थियो कि उफारेको होइन, हल्ता र फुल्टी धुलो मात्र लास्ट आँखा दुख्ने सास फेर्न अति गाह्रो हुने होइन। चित्रसरी भन्ने ठाउँ रहेछ होइन, सौराहाको गेट, वेलकम टु चितवन नेसनल पार्क सौराहा भन्दैछ। म फाइनल्ली यहाँ चाहिँ अब चितवन सौराहा हाम्रो यो फर्स्ट गेट भइहाल्यो, अनि यता यतापट्टि हाम्रो के भन्छ अरे अलिक खेल्ने ग्राउन्ड रहेछ, यहाँबाट चाहिँ अगाडि भित्र छिर्नु पऱ्यो, अनि त्यसपछि अब म त यो बाटो हुँदै चाहिँ यो बाटो सिधै सिधै हुँदै चाहिँ म उपारे हुने यता भित्र छिर्छु होइन, अनि त्यसो हल्का नेसनल पार्कतिर घुम्छु, अनि फेरि म फर्केर चाहिँ मुगलिनतिर जान्छु। जस बाटो चाहिँ राम्रो बनाएको रहेछ होइन, किन यतिको त हुनु पऱ्यो, टुरिज्म एरिया हो नि त, सो त्यसले गर्दा नि अब यहाँबाट चाहिँ म चाहिँ सफारी जङ्गलतिर जाँदैछु। चितवन राष्ट्रिय निकुञ्ज यस्तो साइडमा छ नि, यो साइड हेरेर अलिक त्यस्तो लाग्यो, यहाँ चाहिँ के पाउँछ जङ्गली जनावरहरू के पाउँछ। म चाहिँ अहिले चाहिँ के भन्दाखेरि जङ्गल सफारी गरिरहेको चाहिँ, तर त्यसको केही कामै लागेन मैले, खासै केही जनावरै देख्न पाइएन, यसरी केही पनि देख्न पाइएन। सो
मेरो 600 रुपियाँ मलाई चाहिँ घाटै लाग्यो, अनि खास 800 रुपियाँ थियो नि त, 800 रुपिस, सो म डिस्काउन्ट लिएर चाहिँ गएको थिएँ, तर पनि मैले केही देख्न चाहिँ पाइनँ थिएँ, नर्मल्ली गाउँतिर जे देखिन्छ त्यही नै देखिहालेँ, तर अब खास त्यो जङ्गल नजाँदा नै बेटर बेट लाग्यो के अरे खुसी लाग्यो के छ खास कहाँ कहाँ हुनुपर्छ यहाँ चाहिँ हामीसँग कि यतैबाट गएको जङ्गल जाँदाखेरि चाहिँ म लास्ट म पहिलोपल्ट आउँदा चाहिँ के हुन्छ अरे यतै देखेको थिएँ, यही नै के हुन्छ अरे एकछिन यहीँ गहिरा देखेको थिएँ मलाई देख्न चाहिँ, अब यहाँ सोसियल टुरिज्म एरियाको लागि चाहिँ एकदम हिजो रेस्टुरेन्टहरू भइहाल्यो, अगाडि टक्क बसेर चिलपारामा यहाँ बोटिङ हुँदो रहेछ बसेर खानालाई, खास मैले चाहिँ म चाहिँ खास त्यो जङ्गल सफारी चाहिँ नगर्नुपर्ने हिजो जस्तो लागिरहेको छ, किनभने केही देखेन, जङ्गलमा गयो एकछिनै गएर चाहिँ भेट्न त पाइयो, तर त्यो पनि त्यति पहिला पनि देखिरहेको मैले सोसल अरू केही पनि जनावर देख्न पाइन्छ है भन्ने सोचिरहेको थिएँ, तर केही देख्न पाइएन, मानिसहरू यति यो चितवनको लागि चाहिँ मैले त्यति टुरिज्मको लागि चाहिँ मेन त्यो जङ्गलतिरै गएर बस्यो भने फाइदा होला, नत्र भने चाहिँ खासै केही पनि देखिनँ मैले चाहिँ, अब यहाँ चाहिँ मान्छेहरू टक्क रेस्ट गर्ने चिलपारामा बस्ने त्यही माथि त त्योभन्दा अरू केही पनि छैन होला यहाँ चाहिँ, भाइ के सर यहाँबाट भित्र छिरेर त पारीबोटी जान्छु नि त के के छ सोचे, यस्तो रेस्ट गर्ने ठाउँ चाहिँ टन्ने राखेर टन्ने हुन्छ, यहाँ चाहिँ बोटिङ हुन्छ, तर इन्सान बोटिङ चाहिँ एउटै बोटबाट बनाएको बोट रहेछ, बोटिङ रहेछ भने एउटै रुखबाट बनाएको बोटिङ रहेछ चाहिँ, खास स्टेसन यहाँ त म केही नै देखिनँ म चाहिँ, म चाहिँ यहाँबाट चाहिँ निक्लिन्छु, मैले बिहानदेखि खाना नै खाएको छैन, अब गएर खाना खानुपर्छ, अनि त्यसपछि म चाहिँ यसपछि चाहिँ म मुगलिनतिर जान्छु होला सायद, अब यहाँ कति बस्नु है, यहाँ बस्दा बस्दा वाक्क दिक्क भइसक्यो, म मुगलिनबाट त्यहाँदेखि रेस्ट हाल्छु त्यहाँ गएर चाहिँ, म चाहिँ हेलमेट निकालिसकेँ, अब चाहिँ म यहाँबाट चाहिँ निक्लिन्छु, यहाँबाट चाहिँ अब घुम्यो त्यति सन्तुष्टि नै भएन, यहाँ चितवन आएर घुमेर चाहिँ किनभने अब भने जस्तै सोचेको जस्तै भएन त, सोचे जस्तै हेर्ने पाइएन, सो त्यही भएर चाहिँ सन्तुष्टि चाहिँ भएन, अब यहाँ निक्लेर मास्तिर रेस्ट हाल्नुपर्छ, एउटा चाहिँ हात्ती देख्न पाइयो चाहिँ ठुलो कुरो भन्दाखेरि चाहिँ त्यही हो, भाइ मलाई चाहिँदैन खाना खानु भएको थियो यहाँ, अब म चाहिँ खानाको लागि रेडी हुँदैछु यहाँ चाहिँ, यहाँ चाहिँ खाना बनाइरहेको छ, एउटा खाना खाइसकेपछि म हिँड्नुपर्छ, लास्ट थगै लगाइरहेको